बोसोको बारेमा धेरै जानकारी जुन अघि पनि भनिसक्नु भएको छ उहाँले हजुरहरूको जुन अवस्था बोसोको बारेमा धेरै जानकारी दिए हुन्थ्यो भन्ने कुरा छ। रगतमा बोसो जुन हामी खराब बोसो भन्दैछौँ, रगतमा खराब भनेर खराब बोसो भनेपछि रगतमा राम्रो बोसो पनि हुन्छ होला, त्यही भएर खराब बोसो भनियो होला। रगतमा विभिन्न खालको बोसोहरू हुन्छ, जसलाई हामीले लिपिड प्रोफाइल भनेपछि त्यसमा चार पाँचवटा प्यानल आउँछ। जस्तो हामीले भन्छौँ टोटल कोलेस्ट्रोल भयो, एउटा चाहिँ ट्राइग्लिसराइड भन्ने बोसो हुन्छ, एउटा हाई डेन्सिटी लिप एचडिएल भन्ने हुन्छ, अब एलडिएल र अरू विभिन्न खालको बोसोहरू हुन्छन्। अब रगतमा हुने टोटल कोलेस्ट्रोल चाहिँ सबै खालको बोसो मिलाएर जुन कोलेस्ट्रोल भन्छौँ टोटल कोलेस्ट्रोल भयो, अनि यो चाहिँ जुन टिजी आज हामीले यहाँ विशेष गरेर चेकअप हुँदैछ, ट्राइग्लिसराइड चाहिँ मुटुसँग धेरैभन्दा पनि हाम्रो यो मधुमेहसँग धेरै जोडिएको छ, जुन ट्राइग्लिसराइड भन्छौँ त्यसले चाहिँ अलिकति धेरै भएको अवस्थामा चाहिँ यसले चाहिँ तपाईँको प्यान्क्रियाज भन्ने ग्रन्थीलाई जस्तो धेरै जसो हाम्रो नेपालीहरूमा चाहिँ के छ खानपानको अलिकति जस्तो भातहरूको मात्रा धेरै खाने अनि त्यसमा तपाईँ क्यालोरी एक्स्ट्रा खाने मान्छेलाई धेरै जसोलाई चाहिँ यो ट्राइग्लिसराइड चाहिँ नेपालमा मलाई लाग्छ यहाँमध्ये पनि तपाईँ धेरै चेक गर्नुभयो भने मलाई लाग्छ 30-40% चाहिँ पक्का पनि ट्राइग्लिसराइड बढी छ होला, किनभने हामीले जति पनि दिनभरिलाई खानेकुरा चाहिन्छ त्योभन्दा बढी खान्छौँ। यसको अर्थ चाहिँ ट्राइग्लिसराइड बढी जुन बोसोमा जुन खराब भन्छौँ त्यो भनेको चाहिँ जति क्यालोरी शरीरलाई चाहिने हो जति तपाईँलाई चाहिन्छ त्योभन्दा हजुरले बढी खाँदै हुनुहुन्छ। अब त्योभन्दा बढी खाएको अवस्थामा क्यालोरी चाहिँ त्यो ट्राइग्लिसराइड भन्ने बोसो भएर जम्मा भएर बस्छ। त्यसले के गर्छ त भन्दाखेरि त्यसले यदि 300-भन्दा तलको अवस्थामा चाहिँ त्यसले धेरै शरीरमा खराब गर्ने नराम्रो गर्ने सम्भावना अलिक कमै हुन्छ। यी 300-500 अवस्थामा चाहिँ तपाईँलाई अलिकति मुटुसँग पनि जोडिन्छ यो, र धेरैजसो चाहिँ यो शरीरमा एउटा प्यान्क्रियाज भन्ने ग्रन्थी हुन्छ, यो प्यान्क्रियाज ग्रन्थीलाई चाहिँ यसले जुन प्यान्क्रियाटाइटिस भन्ने सुन्नुभएको छ कि छैन, प्यान्क्रियाज भन्ने ग्रन्थी जसले इन्सुलिन निकाल्छ जसले डायबिटिज हुन दिँदैन त्यसलाई चाहिँ सुनिने त्यो अङ्ग चाहिँ सुनिन्छ ट्राइग्लिसराइड बढी भएको अवस्थामा। त्यो सुनिने भनेको चाहिँ तपाईँको जसरी छातीमा हार्ट एट्याक हुन्छ त्यत्तिकै सिरियस रोग हो यो। जस्तो यदि ट्राइग्लिसराइड कसैको 1000-भन्दा बढी छ भनेदेखि त्यो चाहिँ अत्याधिक रिस्क हुन्छ, त्यो यदि ट्राइग्लिसराइड 1000-भन्दा माथिको अवस्थामा चाहिँ धेरै हाई भेरी हाई भन्छौँ हामीले त्यो अवस्थामा चाहिँ तपाईँको प्यान्क्रियाज सुनिने ग्रन्थी सुनिने सम्भावना अत्याधिक हुन्छ र त्यो चाहिँ अलिक खतराको साइन हो। त्यस्तो अवस्थामा चाहिँ तुरुन्तै उपचार गर्नुपर्ने हुन्छ। यो ट्राइग्लिसराइड बढ्ने कारणहरूमा चाहिँ अघि पनि मैले भने एउटा त खानपानसँग सम्बन्धित छ, जस्तो खानेकुरा गुलियो खानेकुरा बढी खानुहुन्छ, मिठाई बढी खानुहुन्छ, शरीर मोटोपना छ, तपाईँको रातो मासुहरू बढी सेवन गर्नुहुन्छ, हिन्डुल कमी छ, बुझ्नु र कति कुराहरू जस्तो मुख्य यसोसँग जोडिने भनेको अल्कोहल रक्सी जुन रक्सी खानुहुन्छ। अस्ति 2-4 दिन अघि मात्र एकजना बिरामी आउनुभएको थियो मसँग, उहाँले अलिकति बिहानदेखि नै रक्सी खाने, उहाँको ट्राइग्लिसराइड हेर्दा 4800 थियो, 4800 थियो। उहाँले 3 दिनसम्म भर्ना गरेर राखेर रक्सी छोडेपछि उहाँको कोलेस्ट्रोलको मात्रा तपाईँले सुन्दा अचम्म लाग्छ 180 झऱ्यो। उहाँको त्यो भनेको चाहिँ रक्सीले अत्याधिक यो ट्राइग्लिसराइडसँग रक्सी सेवन चाहिँ एकदम जोडिएको हुन्छ र रक्सी जसलाई जसको ट्राइग्लिसराइड बढी छ उहाँहरूले रक्सीको सेवन गर्नु हुँदैन। त्यही र अर्को चाहिँ जस्तो रातो मासुहरू हामीले भन्यौँ, रातो मासु भन्नाले जस्तो कुखुरा जन्ने कुराहरू, जस्तो कुखुरा अथवा परेवासहरू जुन चाहिँ कुखुरा जन्ने चिज र माछा बाहेकको खानेकुरा मासुहरूलाई चाहिँ हामीले रेड मिट भन्छ अथवा चाहिँ रातो मासु भन्छ। रातो मासुमा चाहिँ कुखुरा यो माछा र कुखुरा बाहेकका सबै मासुहरू चाहिँ रातो मासु हुन् र ती मासुहरू खाने मानिसहरूलाई पनि ट्राइग्लिसराइड अथवा चाहिँ कोलेस्ट्रोलको मात्रा बढी हुने गर्छ। खराब बोसो भन्नाले हामीले जस्तो अहिले मैले भने ट्राइग्लिसराइड यो एलडिएल भयो यो भिएलडिएल सबै बोसोहरूलाई चाहिँ खराब बोसो भनिन्छ। खराब बोसो भन्नाले चाहिँ किन खराब भनेको हो त यसलाई, खराब बोसोले के गर्छ, खराब बोसोले चाहिँ शरीरमा विभिन्न शरीरमा चाहिँ रगत अर्थात् खानेकुरा लैजाने रगतका नलीहरू हुन्छन्। जस्तो मुटुमा रगत दिने रगतको नली हुन्छ, मुटुको रगत नली हुन्छ, दिमागमा जाने दिमागमा रगतको नलीहरू हुन्छ। यी रगतको नलीहरूमा बिस्तारै बोसोहरू जाम गर्ने बिस्तारै बोसो जम्मा भएर त्यो रगतको नलीहरूलाई चाहिँ ब्लक गर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई खराब बोसो भनेको। त्यसले चाहिँ बिस्तारै जस्तो मुटुमा रगत नलीमा धेरै बोसो जाम भयो जस भनेदेखि त्यसले चाहिँ हार्ट एट्याक गराउन सक्ने सम्भावना भयो। त्यसै गरेर त्यसले यसले चाहिँ दिमागमा रगतको नली ब्लक गरेको अवस्थामा चाहिँ प्यारालाइसिस गराउने भयो। त्यही कारणले गर्दा यी बोसो जति पनि ट्राइग्लिसराइड
एलडीएल बीएलडीएल जति टोटल कोलेस्ट्रोल यी बोसोहरूले चाहिँ रगतको नलीहरूमा गएर बोसो जाम गराउने कारणले गर्दाखेरि यसलाई हामीले खराब बोसो भनेको हो। रगतमा पनि एउटा राम्रो बोसो पनि हुन्छ जुन चाहिँ एचडिएल भन्छौँ, हाई डेन्सिटी लिपोप्रोटिन पनि भन्छ। एचडिएल भन्ने बोसोले चाहिँ के गर्छ, रगतमा भएको जुन अहिले पनि भने मैले खराब बोसोहरूले जुन रगतको नलीहरूमा बोसो जाम गराउँछ, हार्ट एट्याक गराउन सक्छ, पक्षघात गराउन सक्छ, ती बोसोहरूलाई जम्न नदिन यसले चाहिँ रगत विभिन्न भएको अङ्गमा भएको बोसोलाई कलेजोमा लिएर आएर बाहिर फाल्न सहयोग गर्छ जुन एचडिएल भन्छौँ। त्यस यो बोसो चाहिँ राम्रो बोसो यस अर्थात् यसले चाहिँ हार्ट एट्याकको सम्भावना र प्यारालाइसिस सम्भावनालाई चाहिँ कम गर्छ। जसको रगतमा एचडिएलको मात्रा बढी हुन्छ, नर्मल्ली चाहिँ महिलाहरूमा चाहिँ 50 बढी हुनुपर्ने हुन्छ भने पुरुषहरूमा चाहिँ एचडिएलको मात्रा 40 बढी हुनुपर्ने हुन्छ र धेरैजसोमा चाहिँ कम भेटिरहेको हुन्छ। कम हुनु पनि एउटा रोग हो। एचडिएलको मात्रा जुन राम्रो बोसो छ त्यो बोसो कम हुनु भनेको पनि एउटा रोगै हो, है त। हामीले अहिले चाहिँ जस्तो हामीले मणिपालमा मुटुको दैनिक उपचार गर्छौँ, एक दिनमा हाम्रो लगभग 50 जस्तो मुटुको बिरामी आउनुहुन्छ भने एक महिनामा लगभग 30-50 हार्ट एट्याकको बिरामी आउनुहुन्छ। एक महिनामा चाहिँ लगभग 30-50 हुन्छ। अघिल्लो महिना मात्रै हामीले हार्ट एट्याक भएको 25 चाहिँ स्टेन्ट राखेका थियौँ मणिपालमा। एक महिनामा चाहिँ 25 हार्ट एट्याक भएको बिरामीलाई स्टेन्ट राख्नु परेको थियो। अब यति धेरैजसो बिरामीहरूलाई किन हार्ट एट्याक हुन्छ, उहाँहरूको के रिस्क फ्याक्टर थियो भनेर हेर्दाखेरि धेरैजसो 90-95% मानिसहरूमा चाहिँ धुम्रपानको समस्या छ, बुझ्यो। धुम्रपान चाहिँ धुम्रपान गर्ने समस्या छ। अरू त्यसपछिको रोग भनेको चाहिँ अब सुगर छ, जसलाई प्रेसर छ। यहाँ समस्या के छ भन्दा हार्ट एट्याक सुगर प्रेसर मान्छेले चाहिँ रोग पत्ता लगाइसके जस्तो मानिसहरू जानुहुन्छ, रोग पत्ता लगाउनु जानुहुन्छ, इन्डिया जानुहुन्छ, वेदान्त जानुहुन्छ, रोग पत्ता लगाइसक्यो तर औषधि खानुभएको छैन। अहिले के खाने, भर्खरको उमेर छ, अहिले खायो भने त खाइराख्नुपर्छ। एउटा चाहिँ त्यो समाजमा एउटा एकदम नराम्रो भनौँ के भनौँ एउटा ऊ छ, मान्छेहरूको सोचाइ गलत बुझाइ भन्नुपर्छ होला। मानिसहरूले चाहिँ सुगरको औषधि खाएपछि खाइराख्नुपर्छ, त्यस्तो केही होइन। मान्छे जस्तो तपाईँ कोही मान्छे मोटो छ, सुगर भर्खर सुरु भएको छ, तपाईँलाई मेटफर्मिन भन्ने जुन औषधि हुन्छ त्यो औषधिले चाहिँ तपाईँको जुन सुगरको मात्रालाई ठिक ठाउँमा राखेपछि पनि कति मान्छेलाई मेटफर्मिन भन्ने जुन औषधि हुन्छ सुगरको त्यो औषधि चाहिँ जस्तो फ्यामिली तपाईँको फ्यामिली हिस्ट्री छ, सुगर अलिकति बोर्डर लाइन छ भने पनि डायबिटिज रोक्नलाई पनि सुगरको औषधि दिन सकिन्छ जुन मेटफर्मिन भन्छ। यही कारणले गर्दाखेरि चाहिँ मेन समस्या भनेको अहिले मानिसहरूमा चाहिँ रोग लगाइसकेपछि रोगलाई ठिक ठाउँमा व्यवस्थापन गर्न नसक्नु मुख्य हार्ट एट्याकको प्रमुख कारण देखिएको छ। जस्तो सुगर छ मान्छेले औषधि खाएको छैन, प्रेसर छ औषधि खाएको छैन, कोलेस्ट्रोल बढी छ औषधि खाएको छैन। यी मुख्य कारणले गर्दा यिनै कारणहरू चाहिँ हामीले जुन दैनिक रूपमा जुन हार्ट एट्याकको बिरामी आएका छन् यिनीहरूमा चाहिँ यो रोग देखिरहेको छ। अब हार्ट एट्याक खास किन हुन्छ, कसरी हुन्छ हार्ट एट्याक? मानिसहरूलाई चाहिँ रगतको नलीमा बोसो चाहिँ अब हामीले मान्छेले भन्ने गर्छन् अलि यो त भर्खरको उमेर हो, त्यस्तो होइन। जस्तो रगतको नलीहरूमा बोसोको मात्रा अलिअलि चाहिँ बच्चादेखि नै जम्मा हुन थाल्छ। त्यो रगतको यदि मुटुको रगतको नलीमा अलिअलि भएको बोसो चाहिँ मानिसहरूलाई चाहिँ अत्याधिक तनाव भयो जुन बोसो हुन्छ, थोरै मात्रामा भएको बोसो, त्यो बोसोमा चाहिँ मान्छेलाई अत्याधिक तनाव भयो अथवा चाहिँ मानिसले अत्या धेरै बोसो भएको खानेकुरा खायो भनेदेखि त्यो मानिसहरूको जुन रगतको नलीमा हुने जुन 20-30% बोसोले पनि तपाईँलाई हार्ट एट्याक गराउनको लागि 100% जम्मा 80% 70% नभएर 10-20% 30% मात्र पनि बोसोको रगतमा जमेको छ भने मान्छेलाई तनाव भएको अवस्थामा अथवा चाहिँ मान्छेले धेरै बोसोजन्य खानेकुरा खाएको अवस्थामा त्यो रगतको नलीमा 30% भएको बोसोको त्यहाँबाट उक्किएर चाहिँ त्यहाँ रगतहरू जम्मा भएर हुने हो। अब हार्ट एट्याकबाट अघि पनि मैले भने हार्ट एट्याकबाट बच्नको लागि तपाईँले धुम्रपान गर्नु भएन, मद्यपान गर्नुहुन्छ भने अथवा रक्सीहरू सेवन गर्नु भएन र मुख्य कुरा चाहिँ यदि तपाईँलाई सुगर छ, प्रेसर छ, कोलेस्ट्रोल छ भनेदेखि तिनीहरूलाई व्यवस्थापन गर्न सक्नुभयो भने जुन हार्ट एट्याकको उसलाई सम्भावना धेरै सम्भावना कम गर्नु, जस्तो 0 त नबनाऊ तर 70-80% सम्भावना चाहिँ त कम गर्न सकिन्छ।
अब खानेकुरामा चाहिँ जस्तो हामीले दिनौ खाने गर्छौँ जस्तो जे कुरा खाँदा पनि जस्तो भन्छौँ नि हामीले के अरे खानेकुराहरू हाम्रोमा अलिक सम्भाव के छ भन्दा बिहान टन्न नखाने दिनभरि नखाने बेलुकी टन्न नखाने त्यो चाहिँ राम्रो बानी भएन हाम्रो खानेकुराहरू चाहिँ बरु त्यही खानेकुरालाई डिभाइड गरेर चार पाँचपल्ट खाने र थोरै थोरै खाने अवस्थामा चाहिँ तपाईँलाई अरू रोग जस्तै सुगर हुने रोग यो र तपाईँको जुन अघि पनि भने हामीले ट्राइग्लिसराइड जुन रोग हो त्यसलाई कम गर्नलाई चाहिँ तपाईँले खानेकुरा थोरै मात्रामा खाने तर धेरै पटक खान सक्नु भयो धेरै पटक भन्नाले अब चार पाँच पटक खानुभयो भने पनि कोलेस्ट्रोल र सुगरको सम्भावनालाई कम गर्न सकिन्छ।